सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर रामनवमीबाट। भगवान रामको जन्मदिनको स्मरणमा आज जनकपुर धाम सहित देशभर रामनवमी मनाइँदैछ। चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा आज बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायत मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। रामनवमीको अवसरमा जानकी मन्दिरले विभिन्न कार्यक्रम आयोजना गरेको छ। त्रेता युगमा आजकै दिन अयोध्यामा मर्यादा पुरुषोत्तम भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। आजको दिन रामको स्मृतिमा हिन्दू धर्मावलम्बी हरूले पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान, ध्यान एवं व्रत बस्ने गर्दछन्। राम गीता पाठ, आध्यात्मिक वाल्मीकि र तुलसी कृति रामायण वाचन गर्नुका साथै भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन र जागरण बस्ने परम्परा पनि आजको दिनमा रहिआएको छ। भगवान विष्णुको 7औं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा जन्म लिएका रामको विवाह मिथिलाका राजा जनककी सुपुत्री सीतासँग भएको थियो। संसारबाट पाप तथा दुष्ट राक्षसहरूको नाश तथा आफ्नो पिता दशरथको कठोर आज्ञाको सहजतापूर्वक पालना गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामायणमा उल्लेख छ। रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएका छन्। यो पर्व चैती नवरात्रिको बीचमै परेको हुनाले आजको दिन भगवान श्रीरामको साथै आदिशक्ति नवदुर्गा देवीको समेत पूजा अर्चना गरिन्छ। रामनवमीको दिन जनकपुरमा मेला समेत लाग्ने गर्दछ। मेलामा सहभागी हुन नेपाल तथा भारतका हजारौं श्रद्धालुहरूको जनकपुर आउने गर्दछन्। रामनवमीको अवसरमा मध्य सरकारले आज सार्वजनिक बिदा दिएको छ। कोरोना भाइरसको संक्रमण बढिरहेकाले नआतिन तर जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। यो हप्ताको सुरुदेखि नै कोरोना संक्रमितको संख्या बढेको छ। हिजो बुधबार 34 जनामा संक्रमण देखिएको थियो। आइतबार 16 जना, सोमबार 69 जना र मंगलबार 24 जनामा संक्रमण पुष्टि भएको र अहिले देशभर कोरोनाका 103 जना सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार भारतमा कोरोना भाइरसको संक्रमण फैलिन थालेसँगै नेपालमा पनि संक्रमित बढेका छन्। कोरोनाको नयाँ भेरिएन्ट फैलिएको आशंका गरिए पनि अहिलेसम्म नयाँ भेरिएन्टको पुष्टि भने भएको छैन। तर संक्रमण बढिरहेकाले जोखिम पनि बढेको हो। यही अवस्थामा संक्रमणलाई रोक्न नसके पहिलेको जस्तो भयावह अवस्था नआउला भन्न सकिन्न, डाक्टर अधिकारीले भन्नुभयो। सबैजना सचेत भएर जनस्वास्थ्यका मापदण्ड पालना गरे मात्रै संक्रमण रोकथाम गर्न सकिन्छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका 55 वर्ष नागेका र अग्रपंक्तिमा खटिएकाहरूलाई बुस्टर डोज दिन थालेको डाक्टर अधिकारीले बताउनुभयो। उहाँका अनुसार खोपको पहिलो र दोस्रो मात्रा लगाएकाले तेस्रो मात्रा अर्थात् बुस्टर डोज लगाउन सक्नेछन्। यदि तेस्रो मात्रा लगाएको 6 महिना कटेको छ भने चौथो मात्रा लगाउनु पर्ने उहाँले बताउनुभयो। सरकारले बालबालिकालाई आगामी वर्ष वैशाख पहिलो सातादेखि राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लगिएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिपत्र जारी गरेको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाइने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको प्राचीन ऐतिहासिक तथा धार्मिक महत्त्व रहेको बताउनु भएको छ। पशुपतिनाथ क्षेत्रमा श्री राधा माधव समिति नेपालद्वारा जगत गुरु श्री कृपालुजी महाराजको स्मृतिमा निर्माण तथा व्यवस्थापन हुँदै आएको ऐतिहासिक पौराणिक महत्त्वको वनकाली उद्यानको उद्घाटन गर्नुहुँदै उहाँले पशुपतिनाथ मन्दिर नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य स्थल भएको बताउनुभयो। पशुपतिमा पूजा आजा र दर्शन सकेपछि केही समय वनकाली उद्यान विश्रामका लागि बगैँचामा मनमोहक वातावरणमा रमाउने गरी यस उद्यानलाई अझ व्यवस्थित गर्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले हिन्दू धर्मावलम्बी तथा पर्यटक समेत आउने यस पावन तीर्थ स्थललाई यथोचित रूपमा व्यवस्थित गर्न यस वनकाली उद्यानका विशेष महत्त्व रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्रको बृहत्तर हितका लागि स्थापित स्वायत्त र अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकाले यस परिसरभित्र पूजा आजा र अन्य व्यवस्थापनका सम्पूर्ण काम पशुपति क्षेत्र विकास कोषबाट हुनुपर्ने बताउनुभयो। पशुपति क्षेत्र मन्दिर परिसरभित्रको सुरक्षा सम्भार र विकासमा तत्कालीन पशुपति क्षेत्र विकास कोषलाई वनकाली उद्यान हस्तान्तरण भएपछि अझ संरक्षण र विकास हुने उहाँको भनाइ छ। वैष्णव बौद्ध जैन सौर जस्ता भक्तजनका समेत आस्थाको केन्द्र भएकाले यसको प्रचार प्रसार तथा यसलाई व्यवस्थित गर्न सके धार्मिक पर्यटनको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्छ। हरेक वर्ष मनाइने महान पर्वहरू शिवरात्रि, बाला चतुर्दशी, हरितालिका, तीज लगायत विशेष अवसरमा लाखौं श्रद्धालु भक्तजनहरूको उपस्थितिलाई ध्यानमा राखेर अव्यवस्थित मन्दिर परिसरको समस्या कम गर्न थुप्रै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण हुन जरुरी छ। पशुपति क्षेत्रको विकासका लागि बृहत गुरु योजना निर्माण गरेर विशेष महत्त्वको आयोजनाका रूपमा अगाडि बढाउँदा समेत स्वच्छ पिउने पानी, व्यवस्थित शौचालय, पार्किङ स्थल, इन्टरनेट सूचना बोर्ड, तीर्थयात्रीका विभिन्न सामानको सुरक्षा जस्ता आधारभूत र अत्यावश्यक सेवा समेत व्यवस्थित गर्न सबैको ध्यान जान जरुरी छ। तीर्थयात्री केवल पूजापाठ गर्ने र फर्किने मात्र नभई उद्यान र प्रतीक्षालयमा रमाउने हुँदा यस उद्यानमा कपुर, तुलसी, नागचम्पाको वृक्षारोपण गर्ने अवसर पाएको थिएँ। त्यस अवसरका लागि राधा माधव समिति तथा पशुपति क्षेत्र विकास कोषलाई धन्यवाद दिन चाहन्छु। आज उद्यान हस्तान्तरणमा सरिक हुन पाउँदा मलाई खुसी लागेको छ। विशेष गरी विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथलाई धार्मिक मात्र नभएर ध्यान, ज्ञान र योगको साधना स्थलको रूपमा समेत थप व्यवस्थित गर्दै केवल मन्दिर दर्शन गरेर फर्किने मात्र नभएर लामो समयसम्म यहाँ बस्ने वातावरण बनाउन सकेमा अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन सकिन्छ। पशुपति क्षेत्रको विकासका लागि बृहत गुरु योजना निर्माण गरी यस क्षेत्रको विकास गर्नुपर्नेमा उहाँले सुझाव दिनुभयो। पशुपति क्षेत्रमा स्वच्छ पिउने पानी, व्यवस्थित शौचालय, पार्किङ, इन्टरनेट सूचना बोर्ड, सुरक्षा व्यवस्था जस्ता आधारभूत र अत्यावश्यक सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन सबैको ध्यान जान जरुरी रहेको राष्ट्रपति पौडेलले बताउनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राय पौड्यालले मिटर ब्याजीलाई संरक्षण नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। बिहीबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर पौड्यालले मिटर ब्याजीहरूलाई राजनीतिक दलका कार्यकर्ताले संरक्षण गरिरहेको भनेर पीडितले भनिरहेको बताउनुभयो। राजनीतिक दलहरूले आफ्ना दलबाट त्यस्ता कामहरू भएका छन् भनी आफूले संरक्षण गरेका व्यक्तिबाट मिटर ब्याजमा पैसा लगाउने काम भएको भए रोक्नुपर्ने
पौड्यालले बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले पीडितहरूलाई चाँडो न्याय दिलाउन वार्ता मार्फत समाधान खोज्न सरकार समक्ष आग्रह गर्नुभएको हो। सांसद जयन्ती देवी राईले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिँदै वार्ता र संवादका माध्यमबाट तत्काल समाधान खोज्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यो भइराखेको छ भनेर उहाँहरू पटक पटक काठमाडौँ आउनु भएको थियो। यसपालि हिँडेरै आउनु भएको छ, खुट्टा फुटाएर आउनु भएको छ। उहाँहरू आउनु हुँदाखेरि अहिले करिब 73 जना आउनु भएको छ। त्यसमा 43 जना महिला हुनुहुन्छ, साना दुधे बालबालिका पनि लिएर आउनु भएको छ। उहाँहरूले दुःख बिसाउन आउनु भएको थियो, दुःख काठमाडौँलाई देखाउन आउनु भएको थियो र यो दुःखको केही औषधि पाइन्छ कि भनेर आउनु भएको थियो। पहिलो खुड्किलो दाँतमा ढुङ्गा लाग्यो भन्छ नि, त्यो ढुङ्गा लागेको खुला मञ्चमा बस्न दिइएन उहाँहरूलाई। खुला मञ्च काठमाडौँको मात्रै पेवा रहेछ। मधेसबाट आउने मधेसी महिलाहरूले त्यहाँ खुट्टा टेक्न नपाउने, आफ्नो दुःख सहन नपाउने, त्यो एउटा गयो। त्यसपछि अब अहिले उहाँहरू त्यो तम्बु सेवा समाजमा बस्नु भएको छ। 3टा इस्युहरू छन् जुन कुरा म अहिले यहाँ प्रष्ट रूपमा राख्न चाहन्छु। पहिलो कुरा, कार्यदल बनाएको सरकारले भन्ने कुरा हामीले सुनेका छौँ। कार्यदलले के गर्दैछ यो कुरा एकदमै प्राथमिकतामा राखेर कानुन कहाँनिर संशोधन गर्नुपर्छ कानुन संशोधन गर्नु पर्यो। मेरो बुझाइमा मिटर ब्याजलाई संविधानले पनि चिन्दैन, हाम्रो अर्थतन्त्रले पनि चिन्दैन, हाम्रो कानुनले पनि चिन्दैन। नचिन्ने मिटर ब्याज कहाँबाट आयो अनि हामीले किन त्यसलाई औपचारिकता दिइराखेका छौँ मलाई थाहा छैन। मिटर ब्याजको विरुद्धमा आन्दोलन गर्ने सबै त्यहाँका चाहिँ एकदमै त्यहाँका आन्दोलन गर्ने एकदमै निमुखा गरिब निमुखा उहाँहरूले बताइसक्नुभयो कि त्यहाँ यस्तो धेरै चाहिँ उहाँहरूप्रति चाहिँ गरिएको रहेछ कि एकदमै त्यो सुन्न पनि नसकिने। हामी त्यहाँ हिजो गएका थियौँ र उहाँहरू 11 दिन हिँडेर जुन सप्तरी र सिराहाका चाहिँ त्यहाँको अत्यधिक रूपमा चाहिँ त्यहाँका महिला र काखमा बच्चा बोकेका उहाँहरू हेर्दा पनि एकदमै होइन उहाँहरूको त्यो बोल्नै पनि अब नसक्ने अवस्थाको उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। जहाँ कि 50,000 लिएको 1 हप्तामा 8,000 ब्याज तिर्नुपर्ने, 45,000 लिएर उहाँहरूले चाहिँ 3 वर्षमा 5 करोडसम्म यो कुनै उहाँहरूले त्यो अब त्यो जुन केही गरौँ भनेर ब्याङ्कबाट लोन लिनुहुन्छ, वित्तीय संस्थाहरूबाट लोन लिनुहुन्छ, त्यसलाई तिर्नको लागि उहाँहरूले त्यहाँका हुने खानेहरूसँग जुन लिनुभयो तर त्यसलाई चाहिँ ब्याजको सियाज गरेर चाहिँ उहाँहरूको घरबार सबै उठीबास भएर अहिले कुनै विकल्पै छैन। अब यस्तो स्थितिमा त्यस्ता के गरिब जनताहरू परेको बेलामा आज म यो सम्मानित सदनबाट गम्भीर ध्यान आकर्षण सरकारको गर्न चाहन्छु। र मानसिक टर्चरसम्म भएको छ उहाँहरूको। जुन अहिलेका जुन हाम्रा मधेसका लगभग 75 जना जति पैदल यात्रा गरेर काठमाडौँ आउनु भएको छ। उहाँहरू अस्ति मातादेवीमा म पनि भेट्न गएको थिएँ उहाँहरूसँग चन्द्रगिरी नगरपालिकामा। उहाँहरूको कुरा सुन्दाखेरि दर्दनाक कुराहरू छन्। एकजना महिला हाम्रो ललिता देवी शाह जुन मनोज दाससँग 1 लाख रुपियाँ लिएको तर उहाँले 9 लाख रुपियाँ तिरिसकेको। उहाँको श्रीमान विदेश हुनुहुन्छ। 9 लाख तिर्दा पनि उहाँले उहाँको कागजहरू फिर्ता गरेको छैन र कागजहरू फिर्ता नगरेको कारणले श्रीमान अहिले उहाँलाई छोडिदिएको छ र श्रीमान विदेशमै तपाईँको 20 वर्षदेखि काम गरिरहेको छ र उहाँ आउन पनि चाहँदैन, श्रीमतीसँग कुरा पनि गर्न चाहेको छैन। यस्तो दर्दनाक अवस्था छ। जस्तै सिराहाको एकजना हाम्रो सूर्यनारायण मुखिया हुनुहुन्छ। उहाँले पटक पटक गरी 15 लाख रुपियाँ लिनुभएको थियो तर 15 लाखमा उहाँले लिँदाखेरि उहाँ 1 करोडसम्म तिर्सक्नु भएको छ तर पनि उहाँको कागज फिर्ता गरेको छैन। यस्ता धेरै मान्छेहरूको विडम्बना छन्। सांसद नन्दा चपाईले जनताको विकास निर्माणको चाहनालाई दलहरूले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले जनचाहना अनुरूप गणतन्त्रको संस्थागत विकास र विकासका र समृद्धिको आभास दिलाउन नेताहरूले गम्भीरता देखाउनु पर्नेमा जोड दिनुभयो। सांसद राधेश्याम पासवानले मिटर ब्याज पीडितहरू मानसिक र शारीरिक रूपमा पीडित रहेकाले सरकारले समस्या समाधानमा तद्रुकता देखाउनु पर्ने बताउनुभयो।
सांसद सोनाम ग्याल्जेन शेर्पाले सर्वोच्च अदालतमा लामो समयदेखि नेतृत्वविहीन रहेको र कायम मुकायमकै भरमा चलिरहेको भन्दै प्रधान न्यायाधीश नियुक्तिका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको बताउनु भएको छ। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन तथा विमानस्थल विस्तार शिलान्यास गर्नुहुँदै उहाँले अब देशमा राजनीतिक स्थायित्व कायम हुनेछ भन्नुभयो। नेपालको राजनीतिक स्थायित्वलाई नयाँ गति दिने संकल्प सहित आफू प्रधानमन्त्री पदको जिम्मेवारीमा रहेको उहाँको भनाइ थियो। 62 वर्ष अघि सुरु भएको भरतपुरको विमान उडान कार्य अहिले आएर विस्तार र टर्मिनल भवन निर्माणको कार्य सुरु हुनाले छुट्टै महत्त्व बोकेको उहाँले बताउनुभयो। यो आयोजना सम्पन्न भएसँगै 72 सिटे जहाजको उडान र अवतरण सुरु हुने र यसले चितवनका मात्रै नभएर राष्ट्रको अर्थतन्त्रलाई समेत टेवा पुग्ने प्रधानमन्त्री दाहालले विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा पछिल्लो समय सञ्चालनमा आएका 2 अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधानका लागि सरकार लागि परेको बताउनुभयो। लुम्बिनी विमानस्थलका विषयमा भारत भ्रमणका क्रममा र पोखरा विमानस्थलका विषयमा चीनसँग छलफल गर्ने उहाँले बताउनुभयो। सरकारले निजीगढ विमानस्थल निर्माणलाई महत्त्वका साथ अघि बढाएको उहाँको भनाइ छ। द्रुत मार्ग निर्माणसँगै निजीगढ विमानस्थलको निर्माणको काम समेत अघि बढाइने उहाँले बताउनुभयो। चितवनको मेघाली विमानस्थल निर्माणको काम सुरु भएको जनाउँदै उहाँले त्यहाँबाट समेत छिट्टै उडान हुने बताउनुभयो। विमानस्थलको विकास र विस्तारले यहाँको पर्यटनको विकासका दृष्टिले नयाँ कोसेढुङ्गाका रूपमा काम गर्ने उहाँको विश्वास थियो। भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाको ब्यारेकलाई भरतपुर महानगरपालिका 1 स्थित दियालो बङ्गलामा र घोडा प्रजनन केन्द्रलाई भरतपुर 11 गणेश स्थान नजिक स्थानान्तर गर्ने सैद्धान्तिक सहमति भएको जनाउँदै उहाँले स्थानान्तरका लागि 1-2 दिनमा सहमति हुने बताउनुभयो। यो क्रिकेट रङ्गशालाको कुरा, त्यो क्रिकेट रङ्गशाला मलाई लाग्छ 1 हप्ता या 2 हप्ताभित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। सिंहदरबारमा गएको 5-6 वर्ष यता धेरै बैठकहरू भएका छन्। सम्बन्धित मन्त्रालयसँग, नेपाली सेनासँग र प्रधानमन्त्री कार्यालयसँग धेरै बहसहरू, धेरै छलफलहरू भएका छन् र अन्ततः हामी त्यो उद्देश्यमा सफल भएका छौँ। चितवनवासीको, भरतपुरवासीको र बागमतीकै निम्ति पनि एउटा गौरवको आयोजनाको रूपमा यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भने पनि हामीहरूको लागि चाहिँ यो गौरवकै आयोजना हो। फरक प्रसङ्गमा उहाँले चितवनको अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको निर्माण चाँडै सुरु हुने जानकारी दिनुभयो। रङशालाको समस्या 1-2 हप्तामा समाधान हुने र निर्माण अगाडि बढ्ने उहाँले बताउनुभयो। कार्यक्रममा नागरिक उड्डयन, संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीले सरकार ग्रामीण स्तरमा समेत हवाई उडान गर्ने योजनामा रहेको बताउनुभयो। ग्रामीण स्तरको लाइफ लाइनका रूपमा यसको विकास गर्न मन्त्रालय लागि परेको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिटर ब्याज कारोबारलाई नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले मिटर ब्याजीहरूलाई कारबाही गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले मिटर ब्याजी लिने ऋणीहरूले पनि सचेत हुन आवश्यक रहेको बताउनुभयो। उहाँले ऋण पायो भन्दैमा जहाँ तहीँबाट ऋण लिन नहुने पनि बताउनुभयो। उहाँले आम नागरिकहरूमा बेलैमा सचेत भए मिटर ब्याज कारोबारमा फस्न नहुने समेत बताउनुभयो। त्यसको प्यारामिटर तल झरेको झरै छ, तर मान्छेको अलिक शरम पचाउने क्षमता पनि प्रले अविलम्ब बोलोस्। भोलि प्रधानमन्त्रीजी यहाँ आउँदै हुनुहुन्छ, भोलि प्रधानमन्त्रीजीले बोल्नुहोस् यहाँ हाम्रो भूमि के भइरहेको छ, हाम्रो भूमि अतिक्रमित भइरहेको छ कि छैन, अतिक्रमित भएको छ कि छैन, भएको छ भने कहाँ कहाँ भएको छ, त्यस सम्बन्धमा उहाँ के गर्दै हुनुहुन्छ खुलस्त भन्नुहोस्।
बढेकै छैन, विकास पछाडि धकेलिँदो छ। अवसर सिर्जना गरिने छ भनेर कागजमा लेख्दैमा हुँदैन। रोजगारीका अवसर सिर्जना कहाँबाट गरिन्छ? बढेको छ, जनतालाई मार परेको छ। घाउमा मलमपट्टी लगाउने गरी चौथो यी कुराहरू मैले राखेका छु। पीडित केन्द्रित हुनुपर्छ। यो अहिले गर्न खोजेको के भन्दा पीडितले न्याय पाउने पीडित केन्द्रित कुरा हो। पीडितलाई बलजफ्ती, पीडितलाई न्याय नदिएर सप्रेस गरेर या बलजफ्ती सहमति भयो भनेर दबाइएर राज्य सत्ताको दुरुपयोग गरेर त्यसरी गर्न मिल्दैन। त्यसकारण अहिले जस्तो फास्ट ट्र्याक भन्ने, फास्ट ट्र्याक किन? 18 वर्ष बित्यो, 1 महिनाभित्र हुन्छ भने 2 दिनमा तपाईँ छलफलै गर्न नदिकन बहुमत छ, जोडजाडको बहुमत छ भनेर यस प्रकारको मजाक गर्न पाउनुहुन्छ तपाईँ नेपाली जनतासँग? उनीहरूको दोष छैन, तर नेताहरूले जे गरे त्यो जनयुद्ध थिएन। जनयुद्ध त्यसलाई भनिँदैन, त्यो एउटा हिंसा थियो। त्यस हिंसाले द्वन्द्व जन्मायो, दुःखद परिणाममा देश पुग्यो। त्यसको हामीले व्यवस्थापन गऱ्यौँ। उचित भएको भए, जनयुद्ध भएको भए सफल पार्नु पर्थ्यो। मैले उहिले पनि भनेको छु। र अर्को कुरा, 2057 सालको हिमाल खबर पत्रिकामा तपाईँले मेरो एउटा आर्टिकल छ, त्यो हेर्नुभयो भने 57 सालमा मैले माओवादी आन्दोलन पनि होइन, एउटा समस्या हो जसको समाधान गर्नुपर्छ भनेको थिएँ। अध्यक्ष ओलीले फागुन 1 गते हिंसा दिवस भएको भन्दै त्यसलाई राष्ट्रिय उत्सवका रूपमा बिदा दिएको बताउनुभयो। उहाँले अबदेखि वार्षिक क्यालेन्डरका रूपमा रहने गरी निर्णय भएको जानकारी पाएको भन्दै सार्वजनिक बिदाका रूपमा राखिए क्यालेन्डरबाट हटाउने बताउनुभयो। नेपाली कांग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेदवारको टुङ्गो लगाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको आज पार्टी मुख्यालय चानेपामा बसेको बैठकले तनहुँ क्षेत्र नम्बर 1 मा पार्टी केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई र चितवन क्षेत्र नम्बर 2 मा चितवनका पूर्व पार्टी सभापति जीत नारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। तनहुँ क्षेत्र नम्बर 1 मा विजयी हुनुभएका रामचन्द्र पौडेल राष्ट्रपति भएकाले र चितवन क्षेत्र नम्बर 2 मा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेको नागरिकता विवादका कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि उपनिर्वाचन हुन लागेको हो। बैठक सम्पन्न भएको छ। यो बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र निर्वाचन क्षेत्र 1 मा को जुन उपनिर्वाचन हुँदैछ वैशाख 10 गते, त्यो उपनिर्वाचनको लागि उम्मेदवार पार्टीको तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेविसङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा सँगसँगै संसदीय समितिको मिटिङ बसेर भएको छ र यसलाई कानुनी व्यवस्था यो विषयमा पनि पार्टीले निर्णय गरेको छ। तीभन्दा बाहेक यो मन्त्री परिषदमा भाग लिने विषयमा पनि चर्चा भएको छ। त्यस सम्बन्धमा जुन पार्टीको कार्य सम्पादन समितिले पहिला बैठकले निर्णय गरेको छ नि कुराहरू पनि सल्लाह लिनुभएको छ। यस्तै प्रवक्ता डाक्टर महतले वारा क्षेत्र नम्बर 2 का सन्दर्भमा भने चैत्र 19 गते बस्ने केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय संसदीय समितिको बैठकले निर्णय गर्ने बताउनुभयो। 7.5 किलो बढी कोकिन सहित 2 जना भारतीय नागरिक
पक्राउ परेका छन्। भारतको दिल्ली लैजान लागेको 7.5 किलो बढी कोकिन सहित 45 वर्षीय भानलाल नमी र 29 वर्षीय स्तर लहामलिम्पुई पक्राउ परेका हुन्। लागू औषध नियन्त्रण ब्युरोका प्रवक्ता चक्रराज जोशीले उनीहरूलाई गत मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको बताउनुभयो। गरेका थियौँ। लागू औषध कोकिनको अपरेसन 2 स्थानमा भएको थियो। त्यो 2 स्थानमा भएको अपरेसनमा हामीले 7 किलो 887 ग्राम लागू औषध कोकिन सहित 2 जना भारतीय महिलालाई हामीले पक्राउ गर्न सफल भएका छौँ र पक्राउ परेका भारतीय महिलाहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम सम्मानित काठमाडौँ जिल्ला अदालतबाट लागू औषध मुद्दामा म्याद थप गरी कानुन कारबाही र अनुसन्धान भइरहेको ब्यौरा पनि म अवगत गर्न चाहन्छु। अब यसमा 7 किलो 887 ग्राम भयो। 7 किलो 887 ग्राम यो लागू औषध कोकिन हामीले बरामद गरेका छौँ। होइन, त्यसैलाई चाहिँ अलिक गतिविधि उहाँको अलिकति शङ्कास्पद लाग्यो हामीलाई र पछि फेरि अर्को कुरा के भन्दा उहाँ जुन होटलमा उहाँ यो महिलाले सामान लिएर जानु भएको थियो जहाँ हामीले नियन्त्रण लिएर पक्राउ गरे, अर्को अघिल्लो दिन आइसकेको महिला पनि अथवा बिहान चाहिँ एयरपोर्ट लागि जानुभएको महिला पनि सेम होटलमा बस्नु भएको रहेछ। जस्तो चाहिँ अब गरिरहेका छौँ। अब उनीहरूले भन्दा चाहिँ अब यो हामीलाई यही सामान हो भन्ने कुराहरू हामीलाई ज्ञान थिएन, हामीलाई भनेको थिएन यस्तो चाहिँ लागू औषध कोकिनै हो भन्ने कुराहरू हामीलाई ज्ञान थिएन र पठाउँदा पनि यो अर्को महिलालाई जस्तो आफन्तै भए उनीहरू 2 जना ऊ जान लागेको थाहा थियो, तर चाहिँ यही सामान अथवा लिन उसलाई पठाउन लागेको भन्ने मलाई थाहा थिएन भन्ने कुरा अहिले। वहाँका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षबाट भारतको नयाँ दिल्ली लैजान लागेको लागू औषध सहित 1 जना र अर्को ठमेल स्थित एक होटलबाट पक्राउ परेका थिए। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको फागुनसम्ममा देशको वैदेशिक व्यापार 20.14% घटेको छ। विदेशी मुद्रा सञ्चित बढेसँगै सरकारले विलासी वस्तु आयातमा लगाएको प्रतिबन्ध तथा नेपाल राष्ट्रिय ब्याङ्कले केही वस्तुको आयात एलसी प्रतिपत्रमा अनिवार्य गरेको 50 र 100% नगद मार्जिन खारेज गरे पनि वैदेशिक व्यापारमा सुधार देखिएको छैन। कोभिड-19 रुस युक्रेन तनावका कारण महँगी बढ्नुका साथै ब्याङ्कहरूको ब्याज दर उच्च हुँदा आयात निर्यात प्रभावित भई पोहोरको तुलनामा वैदेशिक व्यापार घटेको हो। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको फागुनसम्ममा नेपालको वैदेशिक व्यापार 11 खर्ब 63 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा वैदेशिक व्यापारको आकार 14 खर्ब 56 अर्ब 48 करोड रुपैयाँ बराबर थियो। चालू आर्थिक वर्षको फागुनसम्म नेपालले 10 खर्ब 58 अर्ब 38 करोड रुपैयाँ बराबरको वस्तु आयात गर्दा 1 खर्ब 4 अर्ब 79 करोड रुपैयाँ बराबरको मात्र निर्यात गरेको छ। गत आर्थिक वर्षको फागुनसम्ममा नेपालले 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ बराबरको वस्तु आयात गर्दा 1 खर्ब 47 अर्ब 74 करोड रुपैयाँ बराबरको निर्यात गरेको थियो। आयात निर्यातमा कमी आएसँगै व्यापार घाटा पनि घटेको छ। चालू आर्थिक वर्षको 8 महिनामा कुल वैदेशिक व्यापार घाटा 9 खर्ब 53 अर्ब 58 करोड कायम भएको छ। गत आर्थिक वर्षको 8 महिनामा व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड रुपैयाँ बराबर थियो। शोधान्तर स्थिति बचतमा जानुका साथै विदेशी मुद्रा सञ्चित बढेपछि आयात प्रतिबन्ध पुसबाट हटेको छ। राष्ट्रिय ब्याङ्कको प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको माघसम्म देशको शोधनान्तर स्थिति 1 खर्ब 33 अर्ब 21 करोड रुपैयाँले बचतमा छ। यस्तै 2079 असारमा 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर रहेको विदेशी मुद्रा सञ्चिति 13.8% ले बढेर माघ मसान्तमा 13 खर्ब 83 अर्ब 33 करोड रुपैयाँ पुगेको छ।
आर्थिक वर्ष 2079-80को 7 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी मुद्रा सञ्चितले 10.8 महिनाको वस्तु र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न राष्ट्रिय ब्याङ्कले उल्लेख गरेको छ। वीरगञ्ज भन्सार कार्यालयले सार्वजनिक गरेको वैदेशिक व्यापार सम्बन्धी 8 महिने तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80को साउनदेखि फागुनसम्ममा आयात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18.59% घटेको छ। निर्यात 60.79% घटेको छ। नेपाल राष्ट्रिय ब्याङ्कले चाँदी आयातमा तोकेको सीमा बढाएको छ। बुधबार एकीकृत परिपत्र 2078 संशोधन गर्दै व्यवसायीलाई चाँदी आयातका लागि एक पटकमा 60,000 अमेरिकी डलरसम्म सटही सुविधा दिने व्यवस्था गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका राष्ट्रपति साई इङ-वेन अमेरिकाको न्युयोर्क पुग्नु भएको छ। आफ्ना सहयोगीसँगको कूटनीतिक सम्बन्ध सुदृढ तुल्याउने उद्देश्यका साथ ग्वाटेमाला र बेलिजको भ्रमणका क्रममा उहाँ अमेरिकाको न्युयोर्क पुग्नु भएको हो। न्युयोर्कमा उहाँलाई समर्थकले स्वागत गरेका छन्। ताइवानी राष्ट्रपतिले अमेरिकी सभामुखलाई भेटेमा त्यस विरुद्ध कदम चाल्ने चीनले चेतावनी दिएको छ। चीनको चेतावनीकै बीच उहाँ न्युयोर्क पुग्नु भएको हो। साथै सभामुख केभिन म्याकार्थीलाई भेट्ने तयारी रहेको बीबीसीले जनाएको छ। चीनले स्वायत्त टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। राष्ट्रपति साईको पछिल्लो भ्रमणले चीन अमेरिका बीचको विवाद थप बढ्ने संकेत देखिएको छ। गएको वर्ष पूर्व सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेर राष्ट्रपति साईलाई भेटेपछि बेजिङले आफ्ना सेनालाई ताइवान टापु वरपर उतारेर सैन्य अभ्यास गरेको थियो। अमेरिका ताइवान सम्बन्ध बढ्दै गएपछि चीनले यसतर्फ चासो बढाएको अमेरिका ताइवान सम्बन्धबारे अध्ययन गरिरहेका जेम्स लीले बताउनु भएको छ। यसैबीच एक वरिष्ठ अमेरिकी उच्च प्रशासकले राष्ट्रपति साईको भ्रमणलाई बहाना बनाएर अवांछित क्रियाकलापमा नउत्रन चीनलाई अनुरोध गरेका छन्। साथै उनले चीनको चेतावनीबाट अमेरिकी नीतिमा कुनै परिवर्तन नहुने स्पष्ट पनि पारेका समाचार संस्था एएफपीले जनाएको छ। इजरायलले सिरियाको राजधानी दमास्कसमा मिसाइल आक्रमण गरेको छ। स्थानीय समयअनुसार राति 1:30 बजे इजरायलले हवाई आक्रमण गरेको त्यहाँका स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सिरियाली सेनाका अनुसार इजरायलले गोलान हाइट्सबाट दमास्क वरपरका क्षेत्रका कयौं पटक मिसाइल प्रहार गरेको छ, जसमा सिरियाली 2 सैनिक घाइते भएको र केही भौतिक क्षति भएको जनाइएको छ। सिरियाली सेनाले केही मिसाइल भने आकाशमै नष्ट गरिदिएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। इजरायलले हालैका वर्षमा सिरिया सरकार नियन्त्रित थुप्रै क्षेत्रमा 100 पटक आक्रमण गरिसकेको छ। गत महिना एलेपो अन्तर्राष्ट्रिय विमानस्थलमा 2 वटा मिसाइल प्रहार गरेको थियो, तर उसले सिरियामा मिसाइल प्रहार गरेको स्वीकार भने गर्ने गरेको छैन। उसले लेबनानको हिजबुल्लाह तथा अन्य सशस्त्र समूह लक्षित आक्रमण गरेको दाबी गर्ने गरेको छ। अब खेल समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार तेस्रो पटक ललितपुर मेयर्स कप T20 क्रिकेट च्याम्पियनशिपको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशलाई 54 रनले हराउँदै एपीएफ च्याम्पियन बनेको छ। एपीएफले दिएको 155 रनको लक्ष्य पछ्याएको कोशीले 20 ओभरमा 6 विकेट गुमाएर 100 रन मात्रै बनायो। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 1 विकेट गुमाएर 154 रन बनायो। एपीएफका लागि कप्तान सीता राणा मगरले 79 र इन्दु बर्माले 51 रन बनाइन्। प्रतियोगितामा इटहरीमा सम्पन्न प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएका 4 टोली तथा आयोजक ललितपुर मेयर्स 11 को सहभागिता रहेको थियो। प्रधानमन्त्री कपको सेमी फाइनलमा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश रहेका थिए। एपीएफले यसअघिका दुवै संस्करणको उपाधि जितेको थियो। यसअघिका दुवै संस्करणमा एपीएफले फाइनलमा सुदूरपश्चिम प्रदेशलाई हराएको थियो।
च्याम्पियनसिप 2023 को हस् त अहिलेलाई टाइम्स समाचार यति नै हेर्दै रहनुहोला टाइम्स टेलिभिजन आज्ञा दिनुहोस् नमस्कार